इतिहास रच्ने कोसिसमा छौ तिमी। हवारा होइन, हार्ने त बानी बसिसक्यो, अझै हारेको छैन। भाग्यमा हार्नु लेखेको भए पो हार्नु, तिमी हारेका त छैनौ। प्रयास गर, जबसम्म तिम्रा खुट्टा जमिनमाथि छन् तबसम्म। अहिले मरेका त छैनौ। अहिले त दुनियाँ कराउँछन् तिमीलाई, अझ के सोचन्। अझै थोरै मेहनत गर त्यो उचाइसम्म पुग्ने। जब तिम्रो त्यो पागलपन सफलतामा परिवर्तन हुन्छ नि, तब ती बोलेहरू माटोमा मिसिन्छन्। तब तिम्रो इच्छा पनि पुरा हुन्छ र तिम्रो लक्ष्य पनि पुरा हुन्छ र तिमी खुसी पनि हुन्छौ। एक दिन तिम्रो पनि जिन्दगी चम्किन्छ र आफूसित खाएका ती कसमहरू पुरा हुन्छन्। सफलता त्यतिकै काम मिल्छ यार। आकाश पातल धाउनुपर्छ, आफूसित लडाइँ गर्नुपर्छ। तिमी हार मान्न सक्दैनौ। तिमी तिम्रो अन्तिम सास रहन्जेलसम्म लडाइँ गरिराख्नेछौ। तिमी त्यो योद्धा हो जो रणभूमिमा लडिरहेको छ, जसको वरपर तरबार र खुकुरी मात्र छ। अनि तिम्रो एक मिस्टेकका कारण तिम्रो ज्यान पनि जान सक्छ। त्यसैले चोट खाई जमिनमा लडेर पनि अझै भन कि कसैको दम छ भने आइज मसित लड्न। तिमी लड्न सक्छौ त्यो कठिनाइसँग। दुनियाँले तिम्रो क्षमतालाई कमजोर भन्छन् त तिमी दुखी नहौ। तिमी सुनको शुद्धतालाई नै कमजोर भनिन्छ, टमाटरलाई होइन। तिमी त हिरा बनेर जन्मेको हो, बस चम्किनलाई तर्साउनेको बाटो पार गरेर जानुपर्ने हो। तिमी लड, तबसम्म लड कि जबसम्म हरेक समस्यामा तिम्रो निशानी नबनोस्। बरफले बनेको पहाड पनि पग्लिन्छ जब तिमी पहाड बनेर जान्छौ। आकाशमा कालो बादल हुन्छ, तिम्रो धड्कन एक जङ जस्तै हुन्छ, आँखामा सपना हुन्छ, सूर्य जस्तै तेज हुन्छौ। जो तिम्रा समस्या छन् ती सबै विदा हुन्छन्, एक नयाँ सुरुवात हुन्छ। अब समस्याको पहाड पनि तिम्रो अगाडि आउन सक्दैन जब तिमी विजयको शङ्का बजाउँछौ। भर्खर त प्रयास गरिरहेका छौ, तिमी हार्नु होइन। भर्खर त रगतलाई पसिना बनाएर बगाइरहेका छौ। तिमी चढ्नेछौ सफलताको बढाइ, अनि आफू जिउँदो रहेको यस दुनियाँलाई महसुस गराउनेछौ। जब तिमी चुच्चामा पुग्नेछौ तब लक्ष्यलाई पाउनेछौ। बच्चादेखि लगेर बुढोसम्मका व्यक्तिहरूको हिरो तिमी नै बन्नेछौ। जब तपाईँको पर्सनल हवाई यात्राबाट तल हेर्नुहुनेछ तब देख्नुहुनेछ पुरा सहर तपाईँको सम्मानको लागि दण्डित हुनेछन्।